The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज फेरि हामी जमसिखेलको कवीर आश्रममा आएका छौँ। यहाँ आश्रममा आदरणीय शुभ साहेबजीसँग हामी कवीरको बारेमा, कवीर परम्पराको बारेमा र नेपालमा कवीर परम्परा कसरी सुरु भयो यो विषयमा, नेपालमा कवीर को इतिहास कस्तो छ, कवीर परम्पराको इतिहास कस्तो छ त्यो विषयमा बोल्दैछौँ। हाम्रो पार्श्वमा केही गुरुवरहरूको फोटो छ, बिचमा कवीर हुनुहुन्छ, यतातिर विशाल साहेबजी र उहाँका शिष्य सन्त शरण साहेबजी हुनुहुन्छ। उहाँको विषयमा संवाद गर्दै शुभ साहेबजीसँग अरू पनि विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सबै ठिक छ। ल, हाम्रो अब पछाडि पनि नभनौँ, हामी नै गुरुतिर फर्कौँ। कवीर साहेबजी लगायत सन्त शरण साहेबजी र विशाल साहेबजीको तस्बिर हेरेर पहिला यहाँ गुरुहरूको बारेमा र नेपालमा कवीरपन्थी साधकहरूको इतिहासको विषयमा चाहिँ छलफल गर्नुपर्नेछ। अब हजुरले नै सुरु गर्नुहोस्, कहाँबाट सुरु गर्ने हो? यो जुन तीनटा जुन एउटा गुरु परम्पराको तस्बिर हो, यो तस्बिर चाहिँ हाम्रो आदि गुरु, परम गुरु सद्गुरुदेव या गुरुदेव, हजुर, जो आदि गुरु जसले चाहिँ यो सन्त परम्पराको धारालाई सुरुवात गर्नुभयो, चलाउनु भयो सक्रिय रूपमा। ठीक। अनि जो गुरुको पनि गुरु हुनुहुन्छ उहाँलाई चाहिँ परम गुरु भनिन्छ। परम गुरु, हजुर हो। हजुर। अनि जो हाम्रो वर्तमानको भेषधारी गुरु र यो आश्रमको संस्थापक गुरुदेव चाहिँ उहाँ नै होइसिन्छ, सद्गुरु श्री सन्त शरण साहेबजी। अनि उहाँबाटै हामीलाई चाहिँ नामाकरण, शिक्षा, दीक्षा र यो आश्रमको संस्थापना उहाँबाटै भएको हो। पहिला कुरा उहाँको मैले निवेदन गर्नुपर्दा, उहाँ चाहिँ एउटा छोरा होइसिन्थ्यो। अनि उहाँको बुवा चाहिँ चाँडै शरीर छुट्यो। अनि उहाँलाई यो साधु मार्गमा लाग्न पुरा प्रेरणा आमाबाटै मिलेको हो। अनि त्यो आमाबाटै प्रेरणा मिल्दा, आमाबाटै प्रेरणा मिल्यो। त्यसको पूर्व चाहिँ उहाँको जुन मावलीपट्टिको हजुरबुवा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ अमरकोश लगायत संस्कृतिको जुन एउटा आधारभूत व्याकरणका आदि ज्ञानहरू चाहिँ उहाँको हजुरबुवाद्वारा उहाँलाई प्राप्त थियो। जुन चाहिँ पण्डित खगदत्त नाम उहाँकै मुखबाट हामीले चाहिँ सुनेका थियौँ, जुन मावलीको हजुरबुवा। र जब उहाँले 16-17 वर्षको उमेरमा यहाँबाट घर छोडेर माताजीको प्रेरणाबाट जानुभयो बम्बई, त्यहाँ वेङ्कटेश प्रेसका मालिकबाट उहाँलाई चाहिँ यो भन्नुभयो कि यति सानैमा तिमी यस्तो हिँड्या रहेछौ, यस्तो अध्यात्मको खोजीमा रहेछौ, ल तिमीलाई जे पुस्तक चाहिन्छ त्यो पुस्तक लिया। त्यतिखेर उहाँले सद्गुरु श्री पूर्ण साहेब कृत बीजकको टीका लेख्नु भएको छ, लिनुभएछ अरू पुस्तकलाई छोडेर। र त्यहाँबाट उहाँ चाहिँ बुरहानपुरमा गएर अध्ययन गरिसियो। त त्यसरी माताजीको एउटा सत्प्रेरणाबाट चाहिँ गुरुदेव जब बुरहानपुर त्यो वेङ्कटेश प्लेसको मालिकको किताबद्वारा यो बुरहानपुर आश्रममा पुगिबक्स्यो। तत्कालीन समयमा त्यो जुन आश्रम थियो, त्यो आश्रम त्यति विधि व्यवस्थित, त्यति विधि राम्रो थिएन। तथापि त्यहाँ गुरुदेव गइबक्सिएर अध्ययन गरिबक्सियो र गुरुदेवको जुन यो एउटा सन्त परम्पराको दीक्षा चाहिँ उहाँबाट भयो। उहाँको नाम सद्गुरु लाल साहेबजी हो, जहाँ तल हामी फेरि पनि चर्चा गर्नेछौँ। उहाँबाट अध्ययन भयो र उहाँलाई 18-19 वर्षको उमेरमा उहाँबाट भेष, जसलाई हामी सन्यासमा इनिसिएसन भन्छौँ, सन्यास दीक्षा प्राप्त भयो। उहाँको नाम छोटे बालक साहेबजी। र यता गुरुदेवजी त्यो समयमा
तत्कालीन सन्त गुरुदेवहरूको साथमा यता होइसिन्छ। र यो आश्रमको विषयमा थोरै प्रश्न पार्नु पर्दा एउटा त्यागी महापुरुषहरूको एउटा त्यागको प्रताप भनेको त्यतिखेर लगभग विक्रम सम्वत 1990 आसपासको अगाडिको कुरा हो। त्यतिखेर यो आश्रमको अवस्था त्यति राम्रो थिएन, व्यवस्थित थिएन। तब जो यो चिन्तक सद्गुरु श्री लाल साहेबजी हुनुहुन्थ्यो, उहाँले आफ्नो महन्ती गद्दीमा उहाँलाई बसाल्नु भयो, जो छोटे बालक साहेबजी। र छोटे बालक साहेबजी जो हुनुहुन्थ्यो अन्त आश्रम अरू आश्रमको महन्त हुनुहुन्थ्यो। अब यस प्रकार त्यो दुईटै आश्रम जब मिल्यो, अब अहिले वर्तमान समयमा त्यहाँ राम्रो सुव्यवस्था, ठुलो एउटा आयोजन, ठुलो प्रयोजन भव्य छ। तीनै गुरुदेवको चाहिँ अध्ययन पुरा भयो। जब यहाँबाट सद्गुरु छोटे बालक साहेबजीबाट भेष प्राप्त भयो र सानैदेखि चाहिँ सन्त गुरुको शरणमा पर्या भएर गुणको आधारमा एउटा क्यारेक्टरिस्टिकको आधारमा चाहिँ नाम दिइन्छ सन्त परम्परामा, उहाँले सन्त शरण नामाकरण गरिबक्स्यो। त्यस प्रकार यो 18-19 वर्षको उमेरमा भेष भइसकेपछि, पढाइ भइसकेपछि अनि उहाँ सद्गुरु श्री लाल साहेबले मर्जी भयो, हेर तिमीहरूले मबाट पढ्यौ बुझ्यौ, तर जिन्दगीको कल्याण गर्ने, साधना गर्ने हो भने तिमीहरू एकान्तवासी सद्गुरु विशाल साहेबको दर्शन गर्नै पर्छ, उहाँको शरणमा जान्नुपर्छ। यस्तो जब उहाँबाट आज्ञा भयो तब गुरुदेव बाराबंकी स्थित आजको उत्तर प्रदेश लखनऊभन्दा 50 किलोमिटर ओर बाराबंकी जिल्लामा स्थित दिव्य मूर्ति सद्गुरु विशाल देवको दर्शनार्थ पुगिबक्स्यो। हजुर, जसरी गुरुदेवको शिक्षा दीक्षा सम्पन्न भएपछि सद्गुरु लाल साहेब जो चाहिँ एउटा आध्यात्मिक गुरुको मार्गनिर्देशन अनुसार अत्यन्त त्यागी पुरुष, अत्यन्त वैराग्यवान पुरुष हाम्रो परम गुरु, उहाँको शरणमा गुरुदेव पुगिबक्स्यो। र त्यतिखेर गुरुदेवको चित्र हामीले यहाँ देख्न सक्छौँ। भर्खर जवानै होइसिन्छ, सम्भवतः 25-30 वर्षको सायद होइसिन्छ। हजुर, अनि यहाँ यद्यपि उहाँको शिक्षा दीक्षा जुन अन्तबाट भए पनि जीवन पर्यन्त उहाँको सेवामा, उहाँको आज्ञामा, उहाँको एउटा साधनाको निर्देशमा लवलीन भएर उहाँ चाहिँ लागिबक्स्यो। अनि त्यतिखेरका तात्कालीन सन्त समाजहरू यहाँ हुनुहुन्छ। यो लगभग धेरै नै पुरानो तस्बिर हो। यो हाम्रो लगभग विक्रम सम्वत 2000 को आसपासको यो तस्बिर हुनुपर्छ। र सद्गुरु विशाल साहेबसित जीवन पर्यन्तै श्रद्धा भक्तिको एउटा अटुट मार्गमा गुरुदेव चाहिँ संलग्न होइसियो। अब अस्ति पनि जुन सन्त श्री पूज्य सन्त श्री निष्ठा साहेबजी आउनुभएको थियो, त्यही परम्परामै हुनुहुन्थ्यो। सद्गुरु प्रेम साहेबको भेषधारी जुन सद्गुरु प्रेम साहेब चाहिँ यहाँ होइसिन्छ। अहिले जुन हामी यो आश्रमको रूप देखिरहेका छौँ, यो आश्रम आजभन्दा झन्डै 70 वर्ष अगाडि यहाँ अर्को एउटा आश्रम थियो जुन चाहिँ टायलको छानो भएको, र त्यसमा चाहिँ गुरुदेवजी बसिबक्सिया थियो। र अहिले जुन यो मोहडा नयाँ संरचना छ, यो धेरै होइन, यो 2-3 वर्ष अगाडि र यो 15-20 वर्ष अगाडिको हो। र यो ठाउँमा आश्रम हुनुभन्दा पहिला यो आश्रम त्यहाँ कुपनडोलमा थियो। यस हिसाबले हेर्ने हो भने गुरु कबीरको एउटा साधना परम्परालाई चाहिँ धानेको यो आश्रम झन्डै 100 वर्ष पुरानो हो। र यो आश्रम चाहिँ स्वयं गुरुदेवकै एउटा छोरो होइबक्सिन्थ्यो। जब साधु हुनुभयो त्यो पैतृक सम्पत्ति पनि कहीँ गएन। अतएव यो यसलाई संस्था स्थापना गर्न उहाँलाई केही कठिनाइ भएन। तर पछिल्लो चरणमा जब यो चाहिँ निर्माणको काम आरम्भ भयो, तब फेरि सबै भक्त सज्जनहरूको श्रद्धाले चाहिँ यसरी यो सम्पन्न भयो। हजुर, यो चाहिँ जो संस्थापक सद्गुरु श्री सन्त शरण साहेबजी हुनुहुन्छ, उहाँको समाधि हो। हजुरले त्यहाँ पढ्न नि सक्नुहुन्छ। सद्गुरवे नमः, सद्गुरु श्री सन्त शरण साहेबजी हो। जन्म तिथि साउन शुक्ल नवमी, विक्रम सम्वत 1976 साल।
विदेह मुक्ति फागुन शुक्ल चतुर्दशी विक्रम सम्वत 67 साल र उहाँको कीर्ति सद्धर्म अहिंसा प्रकाश विवेक मार्तण्ड सदाचार दर्पण यो हिन्दीमा छ। नरनारीको प्रबोध यो पनि हिन्दीमा छ। धुवा मदिरा व्याख्या नेपालीमा छ। र उहाँको जब शरीर शान्त भयो तब सबै भक्त सन्तहरूको बिचमा उहाँलाई चाहिँ यिनै समाधिस्थ गराइयो। किनभने सन्त महापुरुषहरूको जुन शरीर छ त्यसलाई चाहिँ जलाइँदैन, एउटा त्यसबाट चाहिँ प्रेरणा शिक्षा लिने चाहिँ एउटा स्मारकको रूपमा हामीले चाहिँ त्यसलाई राखिन्छ। सायद यही प्रक्रियामा पनि हुनसक्छ अरू धेरै मूर्तिहरू पनि चल्तीमा आएको एउटा कारण यो पनि हुनसक्छ। यो जुन तस्बिरमा सबै एउटा भक्त श्रद्धालुहरूको बिचमा जो बुढी माताजी होइसिन्छ उहाँ नै सद्गुरुदेवजीको माताजी हो र उहाँकै प्रेरणाबाट सद्गुरुजी यो चाहिँ अध्यात्म मार्गमा लाग्नुभयो र त्यसैको एउटा प्रताप हो कि आज यो चाहिँ एउटा ठाउँ एउटा आश्रम छ जहाँ चाहिँ सबै श्रद्धालु जिज्ञासु साधकहरूको लागि आश्रयस्थल छ। यो लगभग 35-37 सालतिरको हो विक्रम सम्वत फोटो। त्यतिखेर माताजी होइबक्सिन् थियो र त्यतिखेरका तत्कालीन श्रद्धालुहरूको यो फोटो हो। त्यसमध्येमा 2-4 जना अहिले पनि जिउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो विषयमा थाहा छ जुन हामी चर्चा नि गर्नेछौँ र उहाँहरू माताजीको प्रसङ्ग पनि आउने नै छ। हजुर, यो जुन फोटो छ सन् 2005 को त्यो बेलाको फोटो हो जतिखेर गुरुदेवजी चाहिँ सक्रिय होइबक्सिन् थियो र त्यो दिनमा चाहिँ स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यू गुरुदेवको दर्शन र आशीर्वादको लागि पाल्नु भएको थियो र उहाँ गइसकेपछि चाहिँ यो फोटोग्राफर त्यो दिन अलि ढिलो आउनुभयो अनि त्यो बेला चाहिँ यो ग्रुप फोटो लिएको हो। त्यतिखेर सबैजना चाहिँ यहाँ गुरुदेवजी हुनुहुन्छ र म पनि बाल्यावस्थामै छु। त्यतिखेर सबै देखिन्छ। हजुर, म यिनै छु। अनि हाम्रो सबै आश्रमको सबै सेवा गर्नुहुने हाम्रो सन्त श्री सत्यम साहबजी यहाँ हुनुहुन्छ। सबै एडमिनिस्ट्रेटिभ बोर्डदेखि सात्विक साहब यहाँ हुनुहुन्छ सबैजना। अनि अहिले वर्तमानमा जो गुरुपदमा आसीन हुनुहुन्छ पूज्य श्री तत्पर साहबजी यहाँ होइसिन्छ। हामी सबैजना यहाँ छौँ र त्यो बेलाको चाहिँ एउटा यो सुन्दर एउटा स्मृति भनौँ जसलाई चाहिँ अहिले सम्झिँदा पनि एउटा गुजबम्स एउटा चाहिँ आनन्दित महसुस हुन्छ। हजुर, यहाँ चाहिँ आदि गुरु सद्गुरु श्री कबीर साहब हुनुहुन्छ र गुरु कबीरको जुन एउटा गुरु कबीरको यो एउटा साधना परम्परालाई मैले हल्का जोडेर निवेदन गरौँ भने वैदिक कालमा के यस्ता मुनिहरू हुन्थे जो चाहिँ एकान्तवासी हुन्थे, कर्मकाण्डबाट पर रहन्थे। हो त्यो जुन एउटा सन्त परम्पराको धारा हो जसमा चाहिँ रिचुअल कर्मकाण्डलाई चाहिँ एक साइड गरेर आत्मशोधन, मनशोधन अनि मन दमन, इन्द्रिय दमन, मन समन गर्ने एउटा जुन अध्यात्मको धारा गुरु कबीरले चलाउनु भयो र गुरु कबीरले त्यो धारा चलाउने सिलसिलामा एउटा अद्भुतको ग्रन्थ बोलिबक्स्यो। त्यसको नाम थियो सद्ग्रन्थ बीजक। यद्यपि अहिले मेरो हातमा इङ्ग्लिसको छ कबीर बीजक र यो बीजक उहाँले एउटा यो बीजक चाहिँ लेखिएको होइन। अहिलेसम्म मानवीय सभ्यतामा वेद र उपनिषद बाहेक नलेखिएका धर्मग्रन्थहरू मध्येमा एउटा यो पनि पर्छ। किनभने उहाँले भन्नुभयो मसी कागज छुवो नै कलम गहो नै हात। मैले मसी कागज केही पनि छोएको छैन अनि तर मैले चाहिँ चारै युगका महात्म कबीर मुखै जनाई बात। जुन एउटा चारै युगको रहस्य सरल अर्थ हो, अध्यात्मको रहस्य, व्यवहारको रहस्य, दर्शनको रहस्य यसमा मैले व्यक्त गरेँ। यो उहाँबाटै चाहिँ एउटा स्वीकार गर्नुभयो, स्वीकृति दिनुभयो र त्यतिखेरको जुन 15औं शताब्दी 16औं शताब्दीका
तत्कालीन वैष्णव सन्त नाभादासजी महाराज जस्ता मान्छेहरूले यो गुरु कवीरले जुन बीजक मर्जी भयो यसलाई चाहिँ बीजक उहाँकै शब्द हो भनेर त्यतिखेर पनि स्वीकारिएको थियो। सन्तो बीजक मत परमाना कि बीजकलाई नै प्रमाणित मानिएको छ आदि इत्यादि। र यही सद्गुरु कवीर साहेबकै परम्परामा गुरुदेवको परम गुरु सद्गुरु श्री सन्त शरण साहेबजीको परम गुरु सद्गुरु विशाल साहेब होइबक्स्यो। उहाँ पनि एक अद्भुतको महापुरुष होइबक्सिन्थ्यो र उहाँ जो होइसिन्थ्यो आधुनिक समयकै हुनुहुन्थ्यो। विक्रम सम्वत 2030-32 सालतिर उहाँको शरीर छुट्यो र उहाँले जुन गुरु कवीरले जस्तो मर्जी भयो कि मैले चाहिँ मसी कागज छोको छैन तर पनि मैले बोल्दिएँ, तर सद्गुरु विशाल देवले मसी कागज नै नछोइकन लेख्ने मा गुरुदेव स्वयं र सद्गुरु प्रेम साहेब लगायत तमाम शिष्यहरू हुनुहुन्थ्यो। त्यसैले यो जुन सद्ग्रन्थ विशाल वचनामृत छ यो पनि लेखिएको होइन, यो मनैमा रचेर मनैमा कथेर मनैमा कण्ठ गरेर अनि अभिव्यक्ति गरिएको हो। यसमा एक शब्द पनि कसैले हेराफेरी गरेका छैन र उहाँ चाहिँ यो 20औं शताब्दीकै हुनुभयो भने यदि यो गुरु कवीरको सन्त परम्परालाई हामीले अलिकति केलाउने हो निहाल्ने हो भने अलिकति हामी अगाडि जाउँ। र उहाँ हुनुहुन्छ सद्गुरु श्री राम रहस्य साहेब। सद्गुरु राम रहस्य साहेब एउटा अन्य परम्परामा एउटा मण्डलेश्वर जस्तो पदमा हुनुहुन्थ्यो। जब गुरु कवीरको यो चाहिँ एउटा साधना पद्धतिको ज्ञानलाई उहाँलाई बोध भयो, पहिला उहाँको नाम थियो राजाराम द्विवेदी र राजाराम द्विवेदी त्यागमार्गमा त पहिल्यै हुनुहुन्थ्यो, तर यो सन्त परम्परा या भनौँ गुरु कवीरको एउटा जुन आध्यात्मिक विचारबाट चाहिँ अनभिज्ञ हुनुहुन्थ्यो। पछि उहाँले थाहा पाएपछि कि यसमा समर्पित जीवनसित लाग्नुभयो र उहाँको खास विशेषता भनौँ भने यो सन्त परम्पराको एउटा धारालाई गुरु कवीरको जुन एउटा सद्ग्रन्थ छ त्यसलाई शास्त्रीय रूप उहाँले दिनुभयो। शास्त्रीय रूप भन्नाले चाहिँ कुनै पनि कुरालाई चाहिँ पस्किसकेपछि प्रतिपादन स्वरूप जब हामीले कुनै विषयवस्तु प्रस्तुत गरिन्छ त्यो परम्परामा त्यो एउटा चाहिँ ढाँचामा लगेर उहाँले एउटा अद्भुतको ग्रन्थ रचना गर्नुभयो, पञ्चग्रन्थी या पञ्चग्रन्थी। पञ्चग्रन्थी 5 खण्डमा भएको निकै नै बृहत विशाल र एउटा गुरुगम्भीर ग्रन्थ हो। यसै गरी यहाँ परम्परामा अर्को महापुरुष हुनुहुन्छ सद्गुरु श्री पूर्ण साहेब, जुन हामीले बुरहानपुर आश्रमको चर्चा गऱ्यौँ। त्यही आश्रमको पहिलो कर्णाधार उहाँ नै हुनुहुन्थ्यो र उहाँले सर्वप्रथम बीजकको पहिलो टीका उहाँद्वारा भयो। गुरु कवीरले भनेको टीकामा त्यो अर्थ के थियो कस्तो थियो धेरै त बुझिने थियो, धेरै नबुझिने पनि थियो। त्यो नबुझिनेलाई चाहिँ उहाँले यो भने हो किनभने यसको अर्थ यानी छ भनेर तार्किक रूपमा उहाँले चाहिँ एउटा सिलसिलाबद्ध टीका व्याख्या प्रस्तुत गर्नुभयो र उहाँ अत्यन्तै वैराग्यवान अत्यन्त प्रतापी पुरुष हुनुहुन्थ्यो। उहाँको अनेक कृतिहरू छ जस्तो निर्णयसार, जस्तो वैराग शतक आदि इत्यादि, जुन ग्रन्थमा चाहिँ आत्मज्ञान आत्मशोधन र आफैलाई परिशुद्धि गर्ने कुराहरूको चाहिँ एकदम खजाना छ र नेपालको परिवेशमा यो कुराको प्रचार चाहिँ लगभग शून्य नै छ भन्ने हुन्छ। किनभने मुठ्ठीभरिको भक्तहरूलाई थाहा हुनु भने यत्रो 3 करोडभन्दा बढीको देशमा 100-200 जना मात्रै जोडिनु भने त केही नै होइन। तर यो अध्यात्म भनेको चाहिँ हामी सबैलाई हक लाग्ने कुरा, हामी सबैलाई चाहिने कुरा हो, यो हामी सबैको हो। हजुर, यसै गरी अर्को महापुरुष हुनुभयो आजभन्दा लगभग 100-150 वर्ष अगाडि सद्गुरु श्री काशी साहेब। उहाँ पनि बुरहानपुरकै हुनुहुन्थ्यो र उहाँ रेलवेमा कर्मचारी हुनुहुन्थ्यो। कुनै काम गर्ने किसानले यो गुरु कवीरको बीजकको गीत सुनेर उहाँ प्रभावित हुनुभयो अनि उहाँले भन्नुभयो यो तिमीले किताब कहाँबाट पायौ त भन्दा
त्यो भक्त किसानले भन्नुभयो हाम्रो गुरु स्थान बुरहानपुरबाट। तब उहाँ आफ्नो बुरहानपुर पुग्नुभयो, जुन हामीले भक्खर लाल साहेब सद्गुरु पूर्ण साहेब एउटा जुन केन्द्र थियो, र त्यहाँबाट पछि उहाँ चाहिँ लागेर त्यहाँको साहित्यको विकासमा ठुलो योगदान उहाँले पुर्याउनु भयो। निष्पक्ष सत्यज्ञान दर्शन उहाँको अति नै प्रभावकारी ग्रन्थ चाहिँ अहिलेसम्म पनि उपलब्ध छ, जहाँ चाहिँ उहाँको चाहिँ एउटा बहुज्ञता, उहाँको तार्किक शैलीता र एउटा अध्यात्मलाई चाहिँ बहुमुखी र सर्वकालिक कसरी बनाउन सकिन्छ। एउटा कुरा के देखियो भने हरेक सद्गुरुले चाहिँ केही न केही पुस्तक लेखेको, कुनै ग्रन्थ लेखेको देखियो है। हजुर, त्यसमा नलेखेको पनि हुनुहुन्छ। हामी आउँदैछौँ, यता अर्को सद्गुरु हुनुहुन्छ सद्गुरु लाल साहेब। यद्यपि उहाँले कुनै सद्ग्रन्थ चाहिँ लेखिबक्सिएन, तथापि जीवनभर उहाँले अध्यापन गराउनुभयो साधु समाजमा, र एकदम शास्त्रको ज्ञाता, यो सन्त परम्पराको मूल मर्मलाई भली भाँति उहाँले चाहिँ बुझ्नुभएको, मनन गर्नुभएको महापुरुष होइसिन्थ्यो। र सद्गुरुदेवको चाहिँ जुन यो सन्त परम्पराको ग्रन्थहरूको अध्ययन छ, उहाँबाटै अध्यापन भएको हो सद्गुरुदेवलाई। ठिक। र यता अगाडि जब हामी आउँछौँ, सद्गुरु प्रेम साहेब हुनुहुन्छ। एउटा अत्यन्त सरल व्यक्तित्व, अत्यन्त वैराग्यवान र आँसु कवि व्यक्तित्व, कवित्व शक्ति एकदम कुट भरिएको, र सद्गुरु विशाल देवको अनन्य शिष्य भइबक्सिन्थ्यो उहाँ। यद्यपि सद्गुरु विशाल साहेबको जुन भव्यान छ, त्यो भव्यानलाई चाहिँ एकदम आकर्षक शैलीमा, सुन्दर शैलीमा दृष्टान्त र भजनबाट युक्त गराएर जुन भव्यान, त्यो विशाल वचनामृतको टीका उहाँले गरिदिनु भयो, त्यो आफ्नो गुरुदेवको बाणीलाई अमर्त गराइदिनु नै भयो। पछि आउने एउटा जिज्ञासुहरूलाई, अध्यात्म प्रेमीहरूलाई अनन्तकालसम्म अध्यात्मको बुझ्ने बाटोको लागि उहाँले प्रशस्त गर्नुभयो। त्यसैले उहाँको उपकार नै अनन्त छ। र साथसाथमा उहाँ सद्गुरु श्री सन्त शरण साहेबजीको गुरुभाइ भइबक्सिन्थ्यो। तर गुरुभाइ भएर पनि उहाँलाई गुरुतुल्य नै श्रद्धा र भक्ति, उहाँको आस्था थियो। गुरु श्री रामस्वरूप साहेबजी, जुन हामीले बुरहानपुरको आश्रमको जिक्र गरियो, उल्लेख गरियो, हो त्यो आश्रमको 8औं आचार्य उहाँ हुनुहुन्थ्यो। त्यो आश्रम उहाँको विषयमा कुरा गर्नुपर्दा जुन सद्गुरु सन्त शरण साहेबजी हुनुहुन्थ्यो, उहाँको र सद्गुरु सन्त शरण साहेबजी, सद्गुरु रामस्वरूप साहेबजीको हजुरबा एउटै। उहाँ सद्गुरु सन्त शरण साहेबजी छोरीको छोरो र सद्गुरु श्री रामस्वरूप साहेबजी छोरोको छोरो। अर्थात् खगदत्त पाण्डे जो हुनुहुन्छ, षड्दर्शनाचार्य हुनुहुन्थ्यो, उहाँको चाहिँ छोराको तर्फबाट भएको छोरो पनि साधु हुनुभयो, छोरीको तर्फबाट पनि जो हुनुभयो उहाँ पनि साधु हुनुभयो। यस प्रकार फुपू चेला मामा चेला हुनुभयो। र यो गुरुस्थानमा बुरहानपुरमा आएपछि पनि उहाँहरूको भेष चाहिँ एउटै गुरुद्वारा भयो, गुरुभाइ नै हुनुभयो। र सद्गुरु रामस्वरूप साहेबजी चाहिँ ती चाहिँ बुरहानपुर आश्रमको चाहिँ महन्त भएर उहाँले 52 वर्ष त्यहाँ चाहिँ आश्रम चलाउनु भयो। र त्यो 52 वर्षमा बुरहानपुरको ठुलो विकास भयो। साहित्यको दृष्टिकोणले, एउटा चाहिँ साधु समाजको व्यवस्थापनको दृष्टिकोणले, र यो अध्यात्मको प्रचार जनजनमा होस्, एउटा भक्तहरूको विस्तारको रूपले हेर्ने हो भने उहाँले असीमित काम गर्नुभएको छ। र नेपालको परिप्रेक्ष्यमा हामी जस्तो सानो मान्छेहरू जो गुरु मार्गमा आएका छौँ र यो साधना मार्गमा बिस्तार अगाडि बढ्दैछौँ, त्यसको लागि उहाँ चाहिँ एउटा अति अतुलनीय प्रेरणा पुरुष हुनुहुन्छ। एउटा नेपालको मान्छे भएर, नेपालको शरीर भएर, र त्यो चाहिँ भारतवर्ष जस्तो ठाउँमा गएर त्यहाँको महन्त भएर त्यहाँको चाहिँ अनेकानेक नभनौँ लगभग सम्पूर्ण सद्ग्रन्थको टीका, पञ्चग्रन्थीदेखि लिएर षड्ग्रन्थदेखि लिएर बीजक महाभाष्यदेखि लिएर वैराग शतक सन्ध्यापाठ लगायत र अनन्त आफ्नो कविताहरू चाहिँ लेखेर उहाँले साहित्यको भण्डार भरेर यो सन्त परम्परालाई ठुलो गुण लगाउनु भएको छ। र उहाँले स्थापना गरेको आश्रम एकान्त कुनामा पनि छ, जुन यो एकान्त कुनामा। ठीक। हजुर,
उहाँ हुनुहुन्छ सद्गुरु श्री आज्ञा साहेबजी। सद्गुरु श्री आज्ञा साहेबजी यो पारक सिद्धान्तको एउटा खम्बै हुनुहुन्छ नेपालको परिप्रेक्ष्यमा। जसरी सद्गुरु विशाल साहेबको साथमा गुरुदेव होइसिन्थ्यो, त्यसै गरी उहाँ पनि सद्गुरु विशाल साहेबकै शरण परेर सद्गुरु विशाल साहेबद्वारा नै उहाँलाई चाहिँ नामाकरण गरियो आज्ञादास भनेर, र उहाँलाई चाहिँ हामी सद्गुरु आज्ञा साहेब भनेर चिन्छौँ। र उहाँद्वारा सर्वप्रथम नेपालीमा बीजकमा टीका गरिबक्स्यो। आजसम्मको सन्त परम्पराको इतिहासमा बीजकलाई नेपालीमा टीका गरिएको थिएन, तर सर्वप्रथम उहाँले गर्नुभयो। उहाँका अनेक कविताहरू छन्। छन्द छहारी बुद्धि विनोदमा उहाँको उत्तर छ। अनि त्यसै गरी चाहिँ अरू छन्द छ, आफ्नो थानको, कर्तव्य आदि इत्यादि अनेक ग्रन्थ लेख्नुभएको आफ्नो धेरै प्रतापी पुरुष होइबक्सिन्छ उहाँले स्थापना गरेको आश्रम बानेश्वरमा छ, जुन पुरानो मेलान्ची खानेपानीको अफिस थियो त्यहाँबाट पश्चिममा पर्दछ, जसलाई चाहिँ आजभोलि हामी पुरानो बानेश्वर भन्छौँ। र उहाँको भक्तहरूको ठुलो जमात छ यहाँ नेपालमा। अनि उहाँ चाहिँ भारतवर्षमा पनि लोकप्रिय हुनुहुन्छ, गुजरात लगायत ठाउँमा। उहाँ हुनुहुन्छ सद्गुरु श्री निराश साहेबजी। अब हाम्रो भाग्यमा जति सद्गुरुहरूको दर्शन थियो त्यति नै पाइयो, उहाँको दर्शन चाहिँ हामीले पाइएन। उहाँको दर्शन गर्नेहरू, उहाँको सेवामा बस्नेहरू यति हुनुहुन्छ, यति गुलियो। यो सबै कुरा सुन्दा यस्तो लाग्छ कि यी गुरुहरूलाई हामीले दर्शन नगर्या होइन, अपितु उहाँहरूसितै हुर्किएर बढेको हो कि जस्तो भन्ने एउटा आत्मानुभूति हुन्छ। जहाँसम्म उहाँको कुरा गर्दा परम तपस्वी, अत्यन्त वैराग्यवान, हरदम ध्यानमा नै उहाँ बस्नुहुन्थ्यो। उहाँलाई एकचोटि कसैले सोध्नुभयो, इन्डियन हुनुहुन्थ्यो गुजरातको, साहेब कता देर ध्यान में बैठी हो, खडी हिन्दीको बोलीमा, हजुर कति बेर ध्यानमा बस्नुहुन्छ? 2 घन्टा, 2 घन्टा कुछ और, 4 घन्टा कुछ और, 6 घन्टा कुछ और। उहाँले बढाउँदै जानुभयो, उहाँले कुछ और भन्नुभयो। अनि अन्तिममा उहाँले भन्नुभयो 24 घन्टा, अनि मुन्टो हल्लाउनुभयो। अर्थात् भन्नु खोजेको चाहिँ सन्त महात्माहरूको जीवनशैली नै ध्यानमय हो, र त्यसमा चाहिँ विशेष किसिमले उहाँ चाहिँ द्रष्टा अभ्यास, मनोद्रष्टाको अभ्यासमा चाहिँ संलग्न हुने अत्यन्त पावन पुरुष हुनुहुन्थ्यो। र उहाँको वैरागको प्रेरणा, एउटा ध्यानको जुन एउटा सिलसिलाको चर्चा छ, त्यो आज पनि सन्त समाज, भक्त समाजमा गुन्जिन्छ। र सद्गुरु विशाल साहेबको प्रमुख शिष्य मध्येमा एउटा उहाँ पनि होइबक्सिन्छ। र उहाँको जुन एउटा पुण्य कृति हो त्यो भारतमा मात्रै होइन, नेपालमा नि गुन्जिया छ। र धेरै उहाँले यो नेपाललाई चाहिँ माया गर्नुहुन्थ्यो। तारेश्वर पर्वतमा विशेष साधना गर्नुहुन्थ्यो। चेतन साहेबजी, हजुर, उहाँको पनि हामीले दर्शन पाइएन, तर त्यही जस्तो मैले अघि नै भने, यही गुरुहरूकै चर्चा परिचर्चामा हुर्किँदा यस्तो लाग्छ कि उहाँहरूसितै हामी पनि हुर्क्यौँ। उहाँको जुन एउटा सद्गुरु विशाल साहेबको मुख्य शिष्यहरूमध्येमा उहाँ पनि एकजना हुनुहुन्छ। र उहाँले खास गरेर राजस्थानको जुन क्षेत्र हो त्यहाँमा यो जुन एउटा सन्त परम्पराको धारा फैलाउन विशेष योगदान दिनुभएको छ। गुरुपद विनोद लगायत उहाँले पुस्तक लेख्नु भएको छ। र अहिले उहाँले जहाँ चाहिँ बस्नु भएको थियो अहिले त्यहाँ भव्य आश्रम पनि छ, कोटामा, राजस्थानमा भव्य आश्रम छ। र यता सद्गुरु श्री अभिलाष साहेबजी हुनुहुन्छ। यो सन्त परम्पराको धारामा अत्यन्तै यशस्वी र एउटा गौरवमय नाम हो सद्गुरु श्री अभिलाष साहेबजी। आधुनिक समाजमा यो अध्यात्मलाई चाहिँ प्रचारमुखी बनाउन, प्रसारमुखी बनाउन, साहित्यबाट लचिलो बनाउन, र चाहिँ एउटा कस्तो भने मतान्तरमा पनि समन्वय गरेर अगाडि बढाउने काममा जुन उहाँको योगदान छ त्यो अतुलनीय छ, त्यो कालजयी छ। र बीजक, पञ्चग्रन्थी, भव्यान, मुक्तिद्वारदेखि लिएर लगभग 150 ग्रन्थको लेखक हुनुहुन्छ उहाँ। र इलाहाबाद, प्रयागराज इलाहाबादमा उहाँको आश्रम छ, र आश्रममा झन्डै 100 जनाको लगभगमा साधकहरू हुनुहुन्छ।
अन्तिम तर कम महत्त्वको होइन जस्तो हामी भन्छौँ। लास्ट बट नट द लिस्ट, हाम्रो अन्तिम गुरु यो हलमा भएको तस्बिरहरू मध्येमा सद्गुरु श्री तत्पर साहेबजी हुनुहुन्छ, जो हजुरले बाहिर दर्शन पनि पाइसक्नुभयो। उहाँको एउटा विशेषता भनेको चाहिँ एकदम आधुनिक समाजमा आफूलाई चाहिँ सन्त समाजमा तपाएको व्यक्तित्व होइसिन्छ। किनभने जहाँसम्म गुरुहरूको विषय छ उहाँहरूको चाहिँ अलि आचार संहिता नीति नियमहरू पक्का हुन्छ र त्यस्तो आचार संहिता नियममा भएको सद्गुरु सन्त शरण साहेबजीको सेवामा जिन्दगीभर एक रस उहाँले चाहिँ दायाँ बायाँ केही नभनिकन अखण्ड एउटा भक्तिको रूपमा यो आश्रमलाई अनवरत सेवा गरिबक्स्यो। उहाँ चाहिँ एउटा सहनशीलता त्याग धैर्यको एउटा अपूर्व मूर्ति हुनुहुन्छ र अहिले वर्तमानमा यहाँको गुरु पदासीन हुनुहुन्छ। हामीहरूको लागि वैराग ज्ञान भक्तिको प्रेरणा स्रोत हुनुहुन्छ। हामी जे पनि गर्छौँ उहाँबाटै आज्ञा लिएर अनुमति लिएर उहाँकै आशीर्वाद र प्रेरणाद्वारा चाहिँ यो काम भइरहेछ। र हेर्दाखेरि एउटा सामान्य बालकलाई भेटे जस्तो केटकेटलाई भेटे जस्तो लाग्छ। उहाँलाई चाहिँ आफ्नो एउटा जुन स्थिति हो त्यसको अलिकति पनि राई रत्ती भर चाहिँ म चाहिँ यहाँको गुरु हुँ, म चाहिँ यहाँको चाहिँ सबै यसरी चाहिँ मैले मिलाउँदै ल्याएको छु, यो उहाँलाई के पनि एउटा भाव समेत पनि छैन। मलाई लाग्छ एउटा ज्ञानी पुरुष पाकेको पुरुष या चाहिँ आफूमा रमेको पुरुषको निशानी पनि पक्कै पनि यही होला। र यो हाम्रो जीवनको यदि पुण्यको कुनै यदि फल छ भने म भन्छु हाम्रो यो जीवनको एउटा पुण्यको फल हो कि उहाँको जीवनकालमा उहाँको साक्षात्कारमा हामीहरू बसेर साधना मार्गमा जुन अगाडि बढ्नेमा हामी लम्किरहेका छौँ। यो जीवनको यदि पुण्यको फल मध्येमा अग्रगण्यमा यो फल आउँछ। आश्रमबाट गरिने भण्डाराहरूको चाहिँ एउटा सानो विवरण हो। यो भण्डारा भन्नाले चाहिँ साधु सन्तहरूलाई जुन भोजन विशेष पर्वमा गरिन्छ, सन्तजनलाई बोलाइन्छ, त्यो पर्वको यहाँ विशेष उल्लेख छ। र त्यसमा कोही यस्तो पनि श्रद्धालुहरू हुनुहुन्छ जसले चाहिँ नियमित या वर्षको कुनै प्रत्येक दिनमा तिथिमा नि गर्नुहुन्छ। त्यसको चाहिँ एउटा यो चाहिँ लिस्ट हो। यसको एउटा धारणा चाहिँ के त भन्दा मानिसले कमाएको जुन छ त्यो कमाएको आफ्नो मात्रै पेट भर्नु हुँदैन। त्यो आफूले कमाएकोबाट त्यो चाहिँ काहीँ पुण्य आत्माको ठाउँमा, काहीँ एउटा चाहिँ शुद्ध ब्रह्मचारीहरूको ठाउँमा, तपस्वी गुरुहरूको ठाउँमा पनि त्यसको चाहिँ अर्पण समर्पण हुनुपर्छ भन्ने धारणा हो। र साथसाथै यस्तो कर्म गर्ने मान्छेहरूले फेरि अशुद्ध कमाई गर्नु हुँदैन। भ्रष्टाचार गर्नु, गलत कर्म गर्नु, अरूको गाँस चिन्नु, यस्तो गर्दा यो कर्ममा त्यस्तो किसिमको धन पार्नु हुँदैन, गर्नु हुँदैन। यसले चाहिँ आफ्नो जीवनको कमाइलाई शुद्ध गर भन्ने पनि एउटा अप्रत्यक्ष शिक्षा हो। यो हजुर, यो चाहिँ यो आश्रम जसलाई चाहिँ ट्रस्टमा कवीर सन्त सत्सङ्ग मन्दिर भनेर नामाकरण गरिएको छ, यसको चाहिँ यो संस्थागत नियम हो। यद्यपि यो नियम चाहिँ यहाँ जो बस्नुहुन्छ भने यो चाहिँ आत्मानुशासनको ठाउँ हो कि अनुशासनलाई चाहिँ आफैले पालन गर्नुपर्छ भन्ने एउटा सिद्धान्त धारणाको ठाउँ हो। तथापि जो कोही झट्टा आउनुहुन्छ भने यहाँको चाहिँ नियम के होला, कस्तो होला, यो बुझ्नको लागि चाहिँ एउटा यो राखिएको हो। यसमा सबै नियमहरू छ। यहाँ आश्रममा कसले बस्ने, कस्तो मान्छे बस्ने, किन बस्ने, यहाँ बस्दा के गर्ने, कोही बाहिरको मान्छे आयो उहाँले कसरी बस्ने, कसरी के गर्न सकिन्छ, यी विविध कुराको जानकारी यसमा छ। हवस् त, यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूको पनि मुक्तिको बाटो खुलोस्, परमात्मा प्राप्ति होस्, गुरु प्राप्ति होस्, यही शुभेच्छासहित कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.